साथीहरु हजुरहरु पनि के आफ्नो मोबाइलबाट अर्निङ गर्न चाहनुहुन्छ यदि चाहनुहुन्छ भने हजुरहरुले केही गर्नु पर्दैन सिम्पल एउटा एप्लिकेसन इन्स्टल गरे पुग्छ र त्यो एप्लिकेसनकै थ्रु चाहिँ हजुरहरुले चाहिँ iOS र Android को गेमहरु खेलेर टास्कहरु कम्प्लिट गरेर सर्वेहरु कम्प्लिट गरेर अथवा क्विजहरु खेलेर चाहिँ त्यसबाट तपाईले चाहिँ इन्कम गर्न सक्नुहुन्छ र साथीहरु म त्यस्तो धेरै इन्कम हुन्छ भनेर त भन्दिन तर तपाईको चाहिँ नर्मली सानो तिनो एउटा प्रब्लम सल्भ हुने खालेको चाहिँ इन्कमिङ चाहिँ हुन्छ है र त्यसपछि तपाईले त्यो इन्कमिङ भएको पैसा आफ्नो त्यही एप्लिकेसनकोबाट डाइरेक्ट एसेवा पनि ट्रान्सफर गर्न सक्नुहुनेछ र त्यो कसरी गर्न सकिनेछ यो भिडियो हेर्नु होला साथीहरु पहिला सुरु हामी आफ्नो प्ले स्टोरमा जाने छौं र सर्चमा गएर प्लेपे भनेर सर्च गर्ने छौं हजुरहरुले देख्न सक्नुहुन्छ प्लेपे भनेर सर्च गर्नु भएपछि एउटा एप्लिकेसन आउँछ प्लेपे रिवार्ड्स यसलाई साथीहरुले इन्स्टल गर्नु होला र मैले चाहिँ अलरेडी इन्स्टल गरिसकेको छु र ओपन गर्ने छु र साथीहरु हजुरहरुले यसलाई इन्स्टल गरिसकेपछि हजुरले आफ्नो जीमेल को मार्फत चाहिँ यसलाई साइन इन गर्न सक्नुहुनेछ र साइन इन गरेपछि सिधै यस्तो होम पेज खुल्नेछ तपाईले देख्न सक्नुहुन्छ यो स्क्रिनमा जे खुलिरहेको छ त्यस्तै खुल्नेछ हजुरहरुकोमा र हजुरहरुले पहिले सुरुमा अप्सन देख्न सक्नुहुन्छ डेली चेक इनमा चाहिँ हजुरहरुले 10 पोइन्ट्स चाहिँ डेली पाउनुहुनेछ यसमा क्लिक गरे बापत तलपटि रहेको छ के अप्सन आइरहेको छ ह्याङ माइ एड्स एन्ड्रोइड र आइफोन आइरहेको छ यसमा चाहिँ क्लिक नगर्नु यसले कुनै पनि हामीलाई अफर दिने छैन त्यस्तै गरी एड जेम भन्ने अप्सन आएको छ यसमा चाहिँ हामीले देख्न सक्ने छौं विभिन्न किसिमहरुको चाहिँ अफरहरु आइरहेको छ हामीलाई जस्तै मोबाइलमा गेम खेलेर जुन यो लर्ड मोबाइल भन्ने गेम छ यसमा चाहिँ हजुरहरुले इन्स्टल गरेर खेल्नु भयो र लेभल 2 को मोन्स्टरलाई मार्नु भयो भने 960 पोइन्ट्स आउने छ त्यस्तै गरी सर्वेहरु रहेको छ पप स्लट्स भन्ने गेमहरु प्राय हजुरहरुले चाहिँ यसमा गेम खेलेर चाहिँ पैसा कमाउन सकिने हुन्छ साथीहरु यसबाट चाहिँ हजुरहरुले चाहिँ एप्लिकेसनहरु इन्स्टल गरेर यो पोइन्टहरु कलेक्ट गर्न सक्नुहुनेछ रिफर गरेर पोइन्टहरु कलेक्ट गर्न सक्नुहुनेछ भिडियोजहरु हेरेर पोइन्टहरु कलेक्ट गर्न सक्नुहुनेछ भन्देखि हजुरहरुले यसमा विभिन्न किसिमको सर्वेहरु पास गरेर क्विजहरु खेलेर पनि यसमा पोइन्टहरु कमाउन सक्नुहुनेछ र साथीहरु पोइन्टहरु कमाइसक्नु भएपछि हजुरले देख्न सक्नुहुनेछ यो पोइन्टहरुलाई चाहिँ हामीले सिधै क्याशमा कन्भर्ट गरेर हामीले esewa को थ्रु चाहिँ पेमेन्ट लिन सक्ने छौं र यहाँ देखाइरहेको छ कि esewa क्याश 2k पोइन्ट्समा 200 रुपैयाँ आउने छ र हामीले नर्मली एक दिनमा 2k पोइन्ट्स चाहिँ कलेक्ट गर्न सक्छौं जस्तो लाग्छ साथीहरु हामीलाई गेम खेलेर अथवा क्विज सर्वेहरु पास गरेर भए पनि 2k पोइन्ट्स चाहिँ कलेक्ट गर्न सक्छौं र त्यति भन्नेको चाहिँ दिनमा 200 रुपैयाँ इन्कम भयो भने पनि हामीले महिनाको केही नभए पनि 6000 रुपैयाँ जति चाहिँ इन्कम गर्न सक्छौं यो एपबाट र 6000 रुपैयाँले साथीहरु हाम्रो त्यस्तो ठूलो काम केही नटरे पनि सानो कामहरु त टर्ने छ सपोज अब तपाई स्टुडेन्ट हुनुहुन्छ भने कलेजको फी तिर्न पुग्ने छ भन्देखि अथवा रुममा बस्दै गर्नुहुन्छ भने रुमको भाडा तिर्न सक्नुहुनेछ 6000 ले भन्देखि साथीहरु यस्तै सानो सानो प्रब्लम सल्भ गर्ने चाहिँ त हजुरहरुले यसबाट कमाउन सक्नुहुनेछ र त्यस्तै गरी हजुरहरुले अब दिनको 200 रुपैयाँ हुन्छ अथवा 2k पोइन्ट्स कलेक्ट गर्न सक्नुहुन्छ भने त्यस्तै गरी यहाँ देखाइरहेको छ कि 9k पोइन्ट्समा 1000 र 50k पोइन्टमा 6000 आइरहेको छ हजुरहरुले अब म चाहिँ यति पोइन्ट बनाउँछु यतिबाट चाहिँ यति लिन्छु भनेर एउटा मिशन राखेर खेल्नु भयो भने पनि हजुरहरुले गर्न सक्नुहुनेछ र हजुरहरुले यसमा चाहिँ रिफर एन्ड अर्न पनि भनेको छ हैन हजुरहरुले जो साथीले रिफर गर्नुहुन्छ उहाँ साथीले चाहिँ यस्तो कोड हालेर चाहिँ तपाईको अकाउन्ट बनाउनु भयो भने उहाँले चाहिँ 125 पोइन्ट तुरुन्त पाउनुहुनेछ र जब तपाईको साथीले 125 पोइन्टबाट चाहिँ 500 पोइन्ट बनाउनु हुनेछ त्यसपछि तपाईलाई पनि 125 पोइन्ट चाहिँ यो प्लेपे रिवार्डले चाहिँ दिनेछ साथीहरु हजुरले विभिन्न अफरहरु देख्न सक्नुहुनेछ अन गर्नको लागि यहाँ freebit.in गएको छ यसमा हजुरले गएर चाहिँ हैन साइन अप गर्नुहुन्छ पोइन्ट आउने छ जस्तै 2captcha.com मा जानुभयो भने र साइन अप गर्नुभयो भने पनि 6 पोइन्ट आउने छ तपाईले देख्न सक्नुहुन्छ जो नर्मली सानो कुराहरुको पनि पोइन्ट दिइरहेको हुन्छ भन्देखि हजुरहरुले यसमा चाहिँ अब ठुलो पोइन्ट पनि गेन गर्न सक्नुहुनेछ यसबाट र तपाईले देख्न सक्नुहुनेछ यसमा अहिले जुन यो 6000 रुपैयाँको पोइन्ट छ यसमा सर्वे लिनुभयो भने तपाईले 6000 को आउने छ साथीहरु तपाईले देख्न सक्नुहुनेछ यसमा धेरै किसिमको चाहिँ सर्वेहरु आइरहेको छ अब जस्तै हजुरहरुले यसमा एप्लिकेसन इन्स्टल गरेर ओपन गर्नुभयो भने 33 पोइन्ट आइहाल्छ हजुरले जस्ट एप्लिकेसन इन्स्टल गर्ने र ओपन गर्ने अरु केही गर्नु पर्दैन सर्भर टाइममा देख्नुभयो भने हजुरले यसमा साइन अप गरेर चाहिँ तपाईले 450 पोइन्ट कमाउन सक्नुहुनेछ भन्थे यसरी नर्मली हामीले केही नभए दिनको 2000 पोइन्ट चाहिँ कलेक्ट गर्न सक्छौं जस्तो लाग्छ है साथीहरु र तपाईहरुले त्यो भन्दा बढी गर्नु भने त्यो भन्दा बढी नै इन्कम हुनेछ मोबाइल चलाइरहनु भएको छ अब गेमिङहरु केही गर्न मन लाग्यो भने पनि सिधै यही आएर यसको गेमहरु इन्स्टल गरेर हजुरले खेल्न सक्नुहुनेछ त्यसबापत पनि हजुरले पोइन्ट जम्मा गर्न सक्नुहुनेछ र आफ्नो esewa अकाउन्टमा चाहिँ हजुरले आफ्नो यो पोइन्टहरु चाहिँ क्याशको रूपमा परिणत गरेर क्याश आउट गर्न सक्नुहुनेछ र साथीहरु तपाईलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्यो यदि राम्रो लाग्यो भने हाम्रो च्यानललाई लाइक र शेयर गरिदिनु होला र हजुरहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने साथीहरु अहिले नै सब्स्क्राइब गर्नु होला ताकि यस्तै काम लाग्ने भिडियोहरु म लिएर आइरहने छु यस च्यानल मार्फत हस् साथीहरु अहिले म बिदा हुन चाहन्छु फेरि हाम्रो भेट हुने छ अर्को नयाँ भिडियोमा हस् साथीहरु नमस्ते